हजुरको अहिलेसम्मकै ह्याप्पिएस्ट मोमेन्ट चाहिँ कुन हो? ह्याप्पिएस्ट मोमेन्ट सानोमा अब जुन फन पार्क जान्थ्यौँ नि होइन त्यही. अनि स्याडेस्ट मोमेन्ट चाहिँ छ कि छैन हजुरको अहिलेसम्म? स्याड मोमेन्ट त छ. के कुन हो याद छ हजुरलाई? फोटोसुटमा मैले फोटोहरू पोजहरू सिकेँ अनि राम्रो फिल भएको थियो उनीहरू. मेरो हबिज चाहिँ अब फुटबल खेल्नु अनि स्विमिङ गर्नु अनि पेन्टिङ गर्नु. अनि अहिले हजुरको छुट्टीको टाइम छ, घरमा चाहिँ के गरेर टाइम स्पेन्ड गरिरहनु भएको छ? घरमा बस्दा चाहिँ अब घरमा खेली भाइहरूसँग अनि होमवर्क पनि गरी कार्टुन नि हेर्छु, मोबाइल नि खेल्छु होइन, पढ्छु नि अनि क्लास नि गर्छु. त्यही गरिकन 3 क्लास हुन्छ मेरो. इफ यु मिस द ट्रेन एम ऑन यु विल नो द्याट आई एम गन, यु क्यान हियर द विसल फ्लो 100 miles, 100 miles, 100 miles.